को सबैभन्दा शक्तिशाली प्रदेश मानिएको गण्डकी प्रदेशको सरकार त ढल्यो एकाएक। हो, संख्यामा हामी चाहिँ नि सबैको गठजोड भइराछ नि, सबै एकातिर भएर नेपालको पोलिटिक्समा तपाईले हेर्नुस् सबै एकातिर भएर नेकपा एमालेसँग लड्नु पर्या छ। नेकपा एमाले साच्चै कमजोर भएको भएदेखि यस्तो हुन्न थियो नि, कसैको दम छैन एक्लै फाइट गर्ने। एकातिर 5 जना पूर्व प्रधानमन्त्रीहरू, तपाईलाई म सुनाउँछु, यो त चाहिँ एउटा चुनिएका प्रतिनिधिहरूको बीचको कुरा मात्रै हो। आज चुनावमा जान किन डराइराछन् पार्टीहरू भन्दा चुनावमा जान पनि डराइराछन् र उनीहरूले गठबन्धनको कुरा गर्दैछन्। यो केपीलाई सकिदैन, नेकपा एमालेलाई सकिदैन, फेरि पनि जनताको बीचमा नेकपा एमाले नै पपुलर छ भन्ने उहाँहरूलाई लाग्या छ। चुनावमा जान डराइरहनु भएको छ, एक्लै त जानै सक्नुहुन्न, ल एक्लै एक्लै फाइट गरेर आउनुहोस् त। नेकपा एमालेसँग आजको दिनमा पनि नेकपा एमाले जित्छ। यही हो राजनीति, हो एउटा अराजकताको बाढी ल्याउने कोसिस भइरहेछ। यहाँ जनतामा निराशा छर्ने, भ्रम छर्ने, भ्रम सिर्जना गर्ने, निराशा छर्ने त्यो काम भइरहेछ नि। किन? कारण उहाँहरूले विगतबाट शिक्षा लिनु भएन, उहाँहरू स्वार्थी भन्नुभयो, आफ्ना लागि हेर्नुभयो, उहाँले देश जनता भन्ने चिज हेर्नु भएन, त्यही हो कारण। अरू के हुन्छ? यति नै हो, त्यही नै हो, आफ्नो लागि। अरू के छ? तपाईँ एजेन्डा देखाउनुहोस् न। यो नि तर अध्यादेशले मात्रै सरकार चलाछ, राज्य बाध्यता हो नि। तपाईँ जुनसुकै कानुन हेर्नुहोस्, बाध्यात्मक स्थितिमा बाहेक अरू कुन कानुन आएको छ र? त्यसमा एक हिसाबले भन्नुहुन्छ नि सहमति पनि छ। नागरिकता विधेयकको बारेमा कुन चाहिँ राजनीतिक दल ल बोलोस् त, बोल्नु पर्यो नि, खुलेर बोल्नु पर्यो नि। नागरिकता विधेयकको संविधानमै लेख्नु भएको छ, तपाईहरुले के बोल्नु हो? संविधानमा जे छ हो बहुतै कुरा ल्याइएको छ नि। तर सर्वोच्चले किन बताएन त? उसो भए सर्वोच्चले सबै चिजमा हात हाल्ने कुरा पनि ठिक हो, सर्वोच्चको फैसलालाई मान्ने हो, तर हरेक चिजमा चाहिँ सर्वोच्चले गाइड गर्न मिल्छ? जनताले तपाईका नेताहरू कहिले बुढा नीलकण्ठ पुग्नुहुन्छ, कहिले कोटेश्वरमा अन्य दलका नेताहरूलाई बोलाउनुहुन्छ। पछिल्लो केही दिन यता देखिएको यो दृश्य हो। आफ्नो प्रधानमन्त्रीलाई हटाउनलाई अब बुढा नीलकण्ठ धाउने, मैले अघि नै भनिहालेँ नि, यो प्रवृत्ति गलत छ। छुट्टाछुट्टी मिटिङ गर्दै हिँड्ने, नेकपा एमाले हुँ भन्न पनि नछोड्ने। अनि उहाँहरूको विधि कस्तो, उहाँहरूको नीति कस्तो, उहाँहरूको विधि कस्तो, विधिवादी हुनुभएको छ। गठबन्धनका दलहरू सहभागी भएनन् भने निर्वाचन कसरी उही राजाले जनताबाट नाङ्गिन्छन्? तिनीहरू धेरै कमजोर भएर जान्छन्। जसले नेकपा एमाले मात्र निर्वाचनमा जाने उसो भए मलाई को आउँदैन निर्वाचनमा? तपाईँ भन्नुहोस् त, काङ्ग्रेस आउँदैन? काङ्ग्रेसले लोकतन्त्रको मूल्यलाई छोड्न तयार छ, लोकतन्त्रको मान्यतालाई छोड्न तयार छ। कांग्रेसले एउटा कमजोरी त गरिसक्यो, यो सच्चाइ हो। जुन दिन निर्वाचन घोषणा भएको थियो त्यही दिन उसले त अफेन्सिभली चुनाव भनेरै जानु पर्थ्यो। राजनीतिक हिसाबले एउटा ठुलो ब्लन्डर त्यहाँ कांग्रेसले गर्यो। तर अब फेरि चाहिँ यदि अदालतले चाहिँ नि निर्वाचनमा जाने देश भनेर भनिसकेपछि को चाहिँ जाँदैन ल भन्नुहोस् त? एउटा अदालतको फैसला पुरेको न हो। हामी त चुनावमा गइसकेका छौँ, हामीले त भनिसक्यौँ चुनावको तयारी गर्ने भनेर। जनताको फैसलालाई स्वीकार गर्ने, जनताको कदमै असंवैधानिक छ भन्ने व्यक्तिहरू चुनावमा जान्छन्। कसरी असंवैधानिक? त्यही त। अब एकछिनलाई चाहिँ अदालतलाई छोडिदियो यो विषय। अदालतले फैसला गर्ने बित्तिकै कांग्रेस जान्न भन्छ, चुनावमा जान्न भन्छ, माओवादी केन्द्र के भन्छ, चुनावमा जान्न भन्छ। कहाँ जाने त? जङ्गल जाने? कहाँ जानुहुन्छ त उहाँहरू? अनि तपाईँकै पार्टीभित्रका साथीहरू कहाँ जाने? चुनावमै जाने त हो। ल्याउनुहुन्छ पार्टीभित्र, सक्नुहुन्छ उहाँहरूलाई? कोसिस छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा राजनीति गर्ने राजनीतिक दलहरू प्राय आफ्नै पार्टीभित्रको अन्तरसङ्घर्षबाट अछुतो छैनन्। यानि कि पार्टीभित्र पक्ष विपक्ष विभिन्न गुट उपगुटहरू मौलाइरहेका छन्। एक पार्टीमा मात्रै होइन, प्रमुख राजनीतिक पार्टीहरूको नीति नै यस्तै छ, जो विगतदेखि थियो वर्तमानमा पनि उस्तै छ। तर सत्ता सञ्चालन गरेको पार्टी र त्यसभित्र देखिएको अन्तर्विरोध यानी कि घर झगडा भयो भने समग्र व्यवस्था र राज्य सञ्चालनमाथि नै धक्का पुग्ने रहेछ। यो विगतमा पनि देखियो र अहिले पनि त्यस्तै छ। नेपालका राजनीतिक दलहरू किन देशलाई दिगो रूपमा र आफ्नो कार्यकालभरि सञ्चालन गर्न सक्दैनन्? सत्ता र कुर्सीका लागि किन संघर्ष हुन्छ, जो संघर्ष जनताको हित र देश सेवामा हुनुपर्ने थियो? राजनीति कहिलेसम्म यसरी व्यतिथिको घेरामा दौडिरहने? अबको पुस्ता कसरी उठ्नुपर्छ र राजनीतिलाई साँच्चैकै देश र जनताप्रति समर्पित बनाउनु पर्छ? आम नयाँ पुस्ताको चासो र यसको निकासको लागि अनेक किसिमका कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। आज हामी यिनै राजनीतिक दलहरू र खास गरी सत्ता सञ्चालन गरिरहेको नेकपा एमाले, जो संघमा मात्रै होइन पछिल्लो समय आफैभित्र हराउँदा अथवा आफैभित्र झगडा गरिरहँदा प्रदेशमा समेत ठक्कर खान पुगेको छ, जसमा गण्डकीको दृष्टान्त यहाँहरूसँग स्पष्टै छ। आज हामी यही पेरिफेरीमा रहेर बहस गर्नेछौँ, जसका लागि मैले स्टुडियोमा निम्ताएको छु नेकपा एमालेका नेता, त्यसैगरी उहाँ राष्ट्रियसभाको सदस्य समेत हुनुहुन्छ, आफ्नो दलबाट प्रमुख सचेतक पनि हुनुहुन्छ, साथै उहाँ विगतमा अखिलको पूर्व अध्यक्ष समेत भइसकेको नेता हुनुहुन्छ। उहाँलाई स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। बडो अनौठो सत्ता सञ्चालन पनि गरिरहनु भएको छ, त्यही भित्रबाट फेरि सत्तालाई उथलपुथल पनि पारिरहनु भएको छ, नामभन्दा नेकपा एमाले। के भइरहेको यो राजनीति, के गरिरहनु भएको छ यहाँहरूले? अहिलेको चाहिँ राजनीति जुन हिसाबले हामीले सञ्चालन हुनुपर्थ्यो भन्ने ठान्छौँ त्यस हिसाबले हुन सकेको छैन। राजनीतिमा चाहिँ घेराबन्दी, मुद्दा मामिला र एउटा चाहिँ अस्थिरताको चक्रव्यूहबाट चाहिँ राजनीति अगाडि बढिराखेको छ। यो चाहिँ आम जनताको चाहिँ नि चाहना, देशको आवश्यकताभन्दा पृथक हो। तर हामीले चाहिँ राम्रो गर्ने कोसिस गर्दा गर्दै आज चाहिँ नि राम्रोको विरुद्धमा घेराबन्दी, राम्रोको विरुद्धमा मुद्दा मामिला, राम्रोको विरुद्धमा चाहिँ नि तपाईँ एउटा गोलचक्करमा फसाउने, अस्थिरतामा फसाउने त्यो स्थिति चाहिँ नि बनाइएको छ। यो निश्चित रूपमा यो कसैले हामीलाई पनि चित्त बुझिराखेका छैन, तर राजनीतिको रियालिटी हो। अब यहाँबाट चाहिँ नि समाधान खोज्नुपर्ने ठाउँमा मुलुकको राजनीति छ र अहिले हामीले गर्न खोजेको कोसिस चाहिँ त्यही नै हो। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, बनाइया छ भनेर। हो, यसमा हामी पनि सहभागी छौँ, हाम्रो पनि भूमिका छ भनेर स्वीकार्न सकिँदैन यो होइन। यसमा यस्तो छ, हामीले चाहिँ नि आज देशको कार्यभारलाई ठिक ढङ्गले लिड गर्न नसकेको भएदेखि त्यो दोषको भारी हामी बोक्न तयार हुन्थ्यौँ। र यति हुँदाहुँदै पनि हामीले गरेको कमजोरी, कसैले वस्तुगत रूपमा कसैले यो कमजोरी गरेको छ भन्दाखेरि चाहिँ स्वीकार गर्न कुनै अप्ठ्यारो छैन। तर आज देशको चाहिँ नि मूल कार्यभार भनेको संविधानको कार्यान्वयन थियो, संघीयताको कार्यान्वयन थियो र एउटा चाहिँ नि देशको राजनीतिलाई राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षलाई मजबुत बनाउनु पर्ने थियो र त्यसको साथमा चाहिँ नि नेपालको होल राजनीतिलाई विगतका कमजोरीहरूबाट चाहिँ नि सच्याएर एउटा विकास र समृद्धिमा चाहिँ केन्द्रित गरेर अगाडि लैजानुपर्ने थियो। हाम्रो देशको आजको राजनीतिको मूल कार्यभार यो हो र यसमा चाहिँ नि हामी संघीयताको कार्यान्वयनको मामिलामा यदि हामीले कानुन बनाएका हुँदैनथ्यौँ, यदि हामीले संरचना बनाएका हुँदैनथ्यौँ, यदि हामीले बजेटको व्यवस्थापन गरेका हुँदैनथ्यौँ र हाम्रा यो संघीयतालाई संबोधन गर्ने चाहिँ संरचनाहरूलाई मजबुत बनाउने गरी हामी गएका हुँदैनथ्यौं भनेदेखि हामीले त्यो पाटोमा कमजोर गर्यौं भन्ने हुन्थ्यो। संविधानको कार्यान्वयनको लागि हामीले यदि कानुनको निर्माण गरेका हुँदैनथ्यौं भनेदेखि त्यहाँनिर हाम्रो कमजोरी हुन्थ्यो। संविधानको कार्यान्वयनको पाटोमा यो सरकारले कमजोरी गर्यो भन्ने हुन्थ्यो। राष्ट्रियताको मामिलामा राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ यदि हामीले अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धलाई त्यस हिसाबले हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वार्थमा, जनताको हितमा, जनताको स्वार्थमा चाहिँ केन्द्रित गरेका हुँदैनथ्यो भनेदेखि त्यो बाटो हाम्रो कमजोर भयो भन्ने हुन्थ्यो। अर्को कुरा, विकास र निर्माणतर्फ हामीले देशलाई अगाडि बढाएका हुँदैनथ्यो भने हामीले भनेको कुरा के हो भने नेपाल अब राजनीतिक मुद्दा मामिलामा राजनीतिका चाहिँ मुद्दाहरू यो अब बदलिनुपर्छ। त्यो बदलिनुपर्छ भन्नुको तात्पर्य अब हामी विकासमा केन्द्रित हुनुपर्छ, समृद्धिमा केन्द्रित हुनुपर्छ भनेको हो। र आज हामी ठिक त्यही काम हामीले गरिरहेछौँ। हामी विकासमा केन्द्रित छौँ, पूर्वाधारको निर्माण गर्दैछौँ, विकासका स्रोतहरूलाई, क्षेत्रहरूलाई पहिचान गरिएको छ र त्यसअनुसार सरकारले काम गरेको छ भने आज देशको चाहिँ मूल कार्यभारलाई अगाडि बढाउने सिलसिलामा सरकारको तर्फबाट कमजोरी छैन। तर आज चाहिँ यति हुँदाहुँदै पनि यति सही ढङ्गले चाहिँ देशको राजनीतिलाई अगाडि बढाइराखेको बेलामा, सरकारको तर्फबाट नेतृत्व गरिराखेको बेलामा घेराबन्दी भयो। यो सरकारको विरुद्धमा पार्टीभित्र पनि, भित्रैबाट पनि हिजो नेकपा हुँदाका समयमा पनि घेराबन्दी गर्ने कोसिस भयो। अनि आज चाहिँ नेकपा एमाले भित्र पनि त्यस खालको चाहिँ द्वन्द्वको स्थिति देखा परेको छ, मूल रूपमा चाहिँ कुर्सीमा केन्द्रित भएर। त्यस कारणले मैले के भनेको भन्दाखेरि आज नेपालको राजनीति यो चाहिँ नि गलत खालका प्रवृत्तिहरूबाट फेरि पनि घेरिएको स्थिति रह्यो, जुन हामीले अपेक्षा गरेका थिएनौँ, जुन हामीले चाहिँ जनताको बिचमा भनेका थियौँ कि अब हामी राजनीतिलाई विगतका कमजोरीबाट चाहिँ शिक्षा लिन्छौँ, त्यो कमजोरीमा हामी फर्किँदैनौँ भनेर भनेका थियौँ। तर आज त्यही दोहोर्यो। ओके, तपाईँले भने जस्तै सुरुमा धेरै अपेक्षा थियो जनताको, निश्चित रूपमा करिबन 2/3 को मत पाएर सत्ता सञ्चालन गरिरहेको पार्टी तत्कालीन नेकपा हो। तर त्यो सपना त टुटाइदिनु भएको छ यहाँहरूले। टुटाइदिएको छैन, सरकारको तर्फबाट भन्नुहुन्छ भने, हाम्रो तर्फबाट भन्नुहुन्छ भने आज देशले विकासको बाटो नै समाएको छ, समृद्धिको बाटो नै समाएको छ। हिजोको अवस्था र आजको अवस्थालाई हेर्ने हो भने हरेक इन्डिकेटरहरूमा तपाईँले जाँच्नुहोस्, हरेक इन्डिकेटरहरू पोजिटिभ छन् सरकारको तर्फबाट भन्नुहुन्छ भने। चाहे भौतिक विकासको पाटोमा हेर्नुहोस्, चाहे मानसिक विकासको पाटोमा हेर्नुहोस्, मानवीय विकासको पाटोलाई हेर्नुहोस्, तपाईँ यो दुईटै पाटोबाट तपाईँले यदि जाँच लिनुहुन्छ भन्दाखेरि निराश हुनुपर्ने कुनै कारण छैन। तर सरकारले काम गरेको छ। तर एउटा चिज भनेको हामीले देशलाई स्थायित्व दिन्छौँ, स्थिरता दिन्छौँ भनेर हामीले जुन कसम खाएको हो, यदि स्थिरतालाई प्रतिनिधि सभाको चाहिँ त्यसको स्थायित्वको हिसाबले चाहिँ लियौँ भनेदेखि हामी अलिकति असफल भयौँ। असफल बनाइयो, त्यो पनि हाम्रो कारणले होइन, असफल बनाइयो। सरकारले चाहिँ यो चिज गलत गर्यो भनेर कसैले भन्न सक्छ आज नेपालमा? केपी शर्मा ओलीले यो चिज गलत गर्यो भन्ने कुरा, जसले कुर्सी चाहेको छ त्यो कुर्सी दिने भन्दा बाहेक त्यसको लागि पनि प्रक्रियामा जाउँ भनेर भन्नुभएको छ। त्यो त जनताले विश्लेषण राम्रैसँग गरेका होलान्। हो, म त त्यही त भन्दैछु। जनता त सरकारसँग चाहिँ कुनै बेखुसी, आज तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, जति पटक चाहिँ फलानु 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 व्यक्तिहरूको चाहिँ तपाईँले नाम दिएर प्रधानमन्त्री कसलाई बनाउने होला, कसलाई प्रधानमन्त्री बनाउँदा उपयुक्त हुन्छ भनेर तपाईँले चाहिँ सर्वेक्षण गर्नुभयो भने, वा सामाजिक सञ्जालहरूमा अहिले भइ पनि रहेछ, तपाईँले हेर्नुहोस् त्यहाँ कमेन्टमा तपाईँले हेर्नुहोस् तमाम कमेन्टहरू केपी शर्मा ओली लेखिरहेछ। यहाँको सारांश वर्तमान सरकार एकदमै सफल छ होइन? एकदमै सफल, त्यति धेरै त्यसलाई चाहिँ उत्साहित भएर मैले भन्दिनँ, तर असफल चाहिँ होइन। यसले धेरै गर्न सक्थ्यो, साथ सहयोग पाएको भए। हामी चाहिँ एउटा क्रान्तिबाट आएको हो नि, क्रान्तिबाट आएको र एउटा चाहिँ पुरानो ढाँचाका सब चिजमा चाहिँ तपाईँले हेर्नुभयो भने हरेक ठाउँमा चाहिँ समस्या छ। तपाईँले शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, स्वास्थ्यमा के हालत रहेछ हाम्रो भन्ने कुरा त प्रुफ भयो नि, के हालत हामीले बिहोर्नु पऱ्यो भन्ने कुरा। स्वास्थ्यमा, शिक्षामा, कृषिमा, पर्यटनमा, विद्युतमा अथवा ऊर्जाको विकासमा तपाईँ हरेक क्षेत्रमा पूर्वाधारहरू कहीँ पनि केही पनि छैन। त्यस्तो अवस्थाबाट हामी चाहिँ विकास र समृद्धितर्फ अगाडि बढ्नुपर्ने परिस्थिति हो नि त। यो बेलामा एउटा साथ चाहिन्थ्यो, सरकारलाई सहयोग चाहिन्थ्यो निश्चित रूपमा, तर जो नजिक छ उसैबाट सहयोग पाइएन। तपाईले भन्नुहुन्छ के घेराबन्दीमा पार्न खोजियो, घेराबन्दीमा पार्न खोजियो भनिन्छ, एकदमै हो। घेराबन्दी घेराबन्दी पार्टीभित्र तपाईले देख्नु भएन, पार्टीको अध्यक्ष पार्टीको प्रधानमन्त्रीको विरुद्धमा आफ्नै पार्टीभित्रबाट जुन चीज हामीले जनताको बीचमा भनेका थियौँ कि हामी यस्तो दोहोर्याउँदैन हो भनेर, हिजो विश्वेश्वरप्रसाद कोइरालाले नेपालको इतिहासमा हेर्ने भने त्यही एउटा अवस्था बिहोर्नु पर्यो। जुन पनि बहुमतको प्रधानमन्त्री छ उसले त्यही अवस्था भोग्नु पर्यो नि। काङ्ग्रेसभित्र त्यही स्थिति देखा पर्यो। गिरिजाप्रसाद कोइरालाको पालामा तपाईँले हेर्नुभयो भने विश्वेश्वरप्रसाद कोइरालाको पालामा त्यही थियो। हामीले भनेका त थियौँ जनतालाई कि हामी यो स्थिति दोहोर्याउँदैनौँ भनेर, तर फेरि चाहिँ त्यही एउटा स्थिति दोहोरियो। गुटबन्दी, आफ्नो अध्यक्षको विरुद्धमा प्रधानमन्त्रीको विरुद्धमा गुटबन्दी। आफ्नो प्रधानमन्त्री आफ्नो अध्यक्षसँग कुराकानी छैन, अरूसँग चाहिँ कुराकानी भइरहेछ, यो घेराबन्दी होइन। मैले त्यसैलाई इङ्गित गरेँ। पार्टीको नीति नियमबाट माथि जान थालेपछि त केही न केही त्यसमा लक लगाउनु पर्छ भन्छ नि उहाँहरू। होइन, पार्टीको नीति भने के? पार्टीको नीति भनेको संविधानको कार्यान्वयन हो। पार्टीको नीति भनेको सङ्घीयता, परिवर्तनका सारा उपलब्धिहरूको रक्षा र त्यसको विकास हो। त्यसलाई संस्थागत गर्ने कुरा हो पार्टीको नीति। राष्ट्रिय स्वाधीनतालाई जनताको हित र राष्ट्रको हितमा केन्द्रित गरेर अगाडि बढाउने हो। अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहे भारतसित भन्नुहोस्, चाहे हामी चाइनासँग भन्नुहोस्, चाहे अरू दुनियाँका अरू देशहरूसँग भन्नुहोस्, सङ्घ संस्थाहरूसँग भन्नुहोस्, कोसँग आज चाहिँ कुन नेपालीले शिर झुकाउनुपर्छ? नेपालीले पार्टीबाट नेतृत्व गरेर प्रधानमन्त्री भएको व्यक्ति पार्टीको सल्लाह सुझाव बेगर हिँड्न थालेपछि के हुन्छ भन्ने यो प्रश्न त उठेकै हो नि। प्रधानमन्त्रीजीलाई कुन चिजमा सल्लाह भएन? तपाईँले इस्यु उठाउनु भयो भने कुन चिजमा सल्लाह भएको छैन त्यसमा छलफल गर्न सकिन्छ। तर आज पार्टीको नेतृत्वसँग सल्लाह नगरिकन हिजो हामीले एउटा विधि बनाएको थियौँ। कामरेड प्रचण्ड आज चाहिँ अर्को पार्टीमा, पुरानै पार्टीमा फर्किनु भएको छ, तर दुईटा अध्यक्ष सल्लाह गरेर चल्ने एउटा विधि बनाइयो। त्यो विधानमा लेखिएको कुरा हो। त्यो हामीले हाम्रो त्यो एउटा पार्टी सञ्चालनको लागि त्यो एउटा नीति थियो, त्यही अनुसार चलाउँ भनेर भन्दाखेरि चाहिँ अस्वीकार गरियो। त्यसलाई विधि तोडेको भनेर प्रचार गर्न खोजियो। त्यो उहाँहरूको कमजोरी हो, त्यो गलत हो। जुन विधि बनेको छ त्यो विधिको अक्षरशः पालना भएरै अगाडि बढाएको छ पार्टीभित्र। अनि तपाईँले एकछिनलाई मान्नुहोस्, एउटा सामान्य कमजोरी ल भयो, कुनै एउटा बिन्दुमा चाहिँ कुनै एउटा इस्युमा सामान्य कमजोरी भयो भन्दाखेरि पनि हामीले देशलाई गरेको सम्बोधन, राष्ट्रलाई गरेको सम्बोधनलाई सम्झेर हामीले चाहिँ यो बृहत्तर राजनीतिक स्थायित्वको प्रश्न यसलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्दैन त? त्यो दायित्व उहाँहरूमा थिएन त? त्यो थियो, दायित्व हुन्थ्यो, तर त्यसलाई उहाँहरूले कुल्चिनु भएको छ। तर पार्टीको अध्यक्ष जो घरमुली हो उसले त मिलाउनु पर्ने दायित्व उसको पनि त हो नि। मिलाउनका लागि अनेक कोसिस भयो। सबभन्दा बढी कोसिस केमा भयो भन्दाखेरि उहाँहरूले जुन चिजको प्राप्तिको कुरा गर्नुभएको थियो नि, पार्टी अध्यक्ष र प्रधानमन्त्री यो दुईटा कुर्सी, यसको निम्ति चाहिँ नि प्रधानमन्त्रीले भन्नुभयो नि त, यो सवालमा एउटा विधिमा जाउँ, प्रक्रियामा जाउँ। गएको चैतमा चाहिँ महाधिवेशन गरौँ भनेर भन्नुभएको थियो। आज अर्को मान्छे हाम्रो पार्टी अध्यक्ष भएर आइसक्ने स्थिति बनिहाल्थ्यो। उहाँले भन्नुभएको थियो म यस पछाडि प्रतिस्पर्धा गर्दिनँ भनेर, तर खै त महाधिवेशनलाई स्वीकार गरेको। तपाईँहरूले देख्नुहुन्छ कुर्सीका लागि भनेर, तर उहाँहरू भन्नुहुन्छ हामी सिद्धान्त विचारका लागि, कम्युनिस्ट के सिद्धान्त एमाले जोगाउनको लागि हामी लागि परेका छौँ। त उहाँहरूले भन्नुभएको छ सिद्धान्त भनेको के? सिद्धान्त भनेको के? सिद्धान्त भनेको कुर्सी। कुन कुर्सी? उहाँहरूको सिद्धान्त के त? देशको लागि, जनताको लागि, परिवर्तनका एजेन्डाको लागि, आजको राष्ट्रिय कार्यभारको लागि, के को लागि सिद्धान्त? के हो सिद्धान्त भनेको? यसको लागि कहिले उहाँहरूले भन्नुभयो त? आज महामारी छ, यसको लागि चाहिँ कहिले भन्नुभएको छ त? के हो सिद्धान्त भनेको? भने यो सिद्धान्तको प्रश्न, सिद्धान्तको जामा लगाउने कोसिस मात्रै हो। सिद्धान्त केही पनि होइन। यो नीति विधिको कुरा पनि केही पनि छैन। कहाँ छ यो विधिमा चाहिँ तपाईँले चाहिँ आफ्नो अध्यक्षको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा गुटबन्दी गर्ने कहाँ छ लेखेको छ? त्यो विधिमा प्रतिगामीको बिललाई भिराइएको छ प्रधानमन्त्रीलाई। प्रतिगामी भने के? उहाँहरू प्रधानमन्त्री हुन नपाउने बित्तिकै देशमा प्रतिगमन हुन्छ, त्यही यो कुरा। यदि त्यस्तो व्याख्या हो भनेदेखि त्यो उहाँहरूको डायरीमा मात्रै लेखिन्छ त्यस्तो कुरा। उहाँहरुको त्यो शब्दकोशमा मात्रै त्यस्तो लेखिन्छ। तपाईले यसो बताउँदै गर्दा पार्टीभित्र लामो समयसम्म नेतृत्व गरेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिहरु यसरी आरोप लगाउँदा त पक्कै पनि नेकपा एमाले त कमजोर भएको छ नि, यो मानेमा तपाई होइन। हामीले चाहिँ यथार्थमा गएर त्यसको समाधान खोज्नुपर्छ। हामीले कहाँ कहाँ कमजोरी गर्यो भनेर त्यो वास्तविकतामा मार्क्सवादले के भन्छ भने जहिले पनि वस्तुवादी हो भन्छ। वस्तुवादी भनेको के हो भन्दाखेरि चाहिँ यो जे हो त्यही भन्नु पर्यो। यो चाहिँ कप हो नि, यो कप हो, यसलाई गाग्री भनियो भने के हुन्छ, बेठेको हुन्छ नि। यो कप हो, यो यसलाई कप नै भन्नुपर्छ। मार्क्सवाद भने त्यो हो, जे हो त्यसैमा गएर समाधान खोज्नु पर्यो। पदको कुरा हो भने पदमै गएर समाधान खोज्नु पर्यो नि, अरू जामा लगाएर टिन्टिङ डेन्टिङ पेन्टिङ गर्नु भएन। तर मैले भन्नु खोजेको कुरा त्यो हो। सिद्धान्त भन्ने हो भने सिद्धान्तले यसलाई कप भन्छ, यही कपमै अडिएर यसको समाधान खोज्नु पर्यो। तर एमाले कमजोर त भएको छ नि, यो स्वीकार्नु छ नि कमजोर। हामी चाहिँ आज नेकपा एमाले हो जुन यदि नेकपा एमाले सुदृढ एकताको साथमा हुन्थ्यो भनेदेखि यस खालका समस्याहरू आउँदैन थियो। तर वास्तविकता के हो भन्दाखेरि चाहिँ पार्टीभित्र समस्या ल्याइयो, समस्या सिर्जना गरियो, समस्या सिर्जना भयो। अब हामी समस्या जे हो त्यही ठाउँबाट चाहिँ अब समाधान खोजेर अगाडि बढ्नुपर्छ। महसुस गर्नु पर्यो, कमजोरी गरियो भनेर महसुस गर्नु पर्यो नि। हामीले हाम्रो ठाउँबाट पनि कहीँ कमजोरी छ भनेदेखि केही छैन। जस्तो केपी शर्मा ओलीले भनिदिनु भयो, हाम्रो पार्टी अध्यक्षले, प्रधानमन्त्रीले, ल ठिक छ, पार्टीको बृहत्तर हितको निम्ति, देशको निम्ति पार्टीलाई सुदृढ गरेर अगाडि जाने सवालमा हामीले देशलाई केन्द्रबिन्दुमा राख्ने हो, जनतालाई केन्द्रबिन्दुमा राख्ने हो। जनताको जीवन बदल्ने राजनीति हो नि हाम्रो, देशको मुहार फेर्ने राजनीति हो। यो सामान्य राजनीति होइन आज हामीले गरिरहेको। तपाईँ सुन्नुहोस्, आज हिजोको काठमाडौँ र आजको काठमाडौँ एउटै देख्नुहुन्छ तपाईँ? मेचीदेखि महाकालीमासम्म जानुहोस् तपाईँ, हरेक ठाउँमा तपाईँ चाहिँ गुल्मीको मान्छे तपाईँ बुटोलमा जानु, बुटोल भएरै जानुहुन्छ तपाईँ, गुल्मी जानुहुन्छ, विकास भएको छैन, हिजोको जस्तै छ। 3 वर्ष अगाडि र 3 वर्ष पछाडिको काठमाडौँ तपाईँले हेर्नु भएको छ। यो त समय तपाईँले त्यस्तो त्यसलाई त्यस हिसाबले सामान्यीकरण गर्ने हो भने विकासमा तपाईँ कहिल्यै अगाडि जान सक्नुहुन्न। त्यस हिसाबको सामान्यीकरण गर्ने हो भने यो त समयक्रममा जसले पनि गर्थ्यो नि, भइ त हाल्थ्यो नि भन्ने ढङ्गले लियो भने त्यो विकास विरोधी कुरा हुन्छ। भने होइन त, धरहरा त बन्दै थियो, आफै बन्दै थियो, त्यो त्यो उहाँलाई आफै आउँदै थियो भने होइन। उहाँहरूको कुरालाई जनताले कसरी लिइरहेछ त? तपाईँ हामीले कसरी लिने जसले सही विश्लेषण गर्छौँ? धरहरा त्यसै बनेको हो, बिना कोसिस, अनि मेलम्ची आइहाल्थ्यो। यो प्रधानमन्त्रीको ठाउँबाट गरिएको अथक परिश्रमको चाहिँ प्रतिफल हो आज मेलम्चीको पानी काठमाडौँमा आउने कुरा, सच्चाइ यही हो। अनि धरहरा त्यही होइन भनेदेखि रानीपोखरी त्यही होइन, काठमाडौँका सडकहरू आज काठमाडौँका सडकहरूमा तपाईँलाई खाल्टाखुल्टी देख्नुहुन्न नि, त्यसै भएको हो। यो तपाईँ बाटोहरू चौडा भइरहेछ, यो त्यसै भएको हो त। र हरेक ठाउँको पूर्वाधारमा आज स्वास्थ्यको पूर्वाधारमा, शिक्षाको पूर्वाधारमा, शिक्षामा ड्रास्टिक चेन्ज आउँदैछ, त्यो त्यसै भएको हो त। सरकारको नीति बिना, कार्यक्रम र योजना बिना भएको हो त? त्यो होइन। त्यस कारणले अहिले देश चाहिँ ठिक ढङ्गले हामीले अगाडि बढाउँदैछौँ, नीतिको हिसाबले र चाहिँ कार्यक्रमको हिसाबले, योजनाको हिसाबले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले 2 वर्ष जनता मान्न पनि तयार थिए, तर अहिले त्यो मान्न तयार छैनन् कि देखिँदैन। होइन, यो जनताको कुरा होइन, यो जनताको कुरा होइन, केही नियोजित रूपमा सरकारको विरुद्धमा लाग्नेहरूको कुरा हो। यो मात्रै एकदमै हाम्रो पार्टीभित्रको अन्तर्द्वन्द्वलाई, अन्तर्विरोधलाई, अन्तर्विरोधप्रति जनताले असन्तुष्टि जनाउने कुरालाई म मान्छु, तर विकासको कुरामा विकास भएन, देशले सही दिशा लिएको छैन, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले सही दिशा लिएको छैन, संहिताको हिसाबले सही दिशा लिएको छैन, संविधान कार्यान्वयनको हिसाबले सरकार फेल भयो, यो कुरा होइन। अनि पार्टी कमजोर भएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? स्वीकार गर्नुहुन्छ कि गर्नु? पार्टीलाई हामी बलियो बनाउँछौँ। तपाईँले फेरि पनि म के भन्छु भन्दाखेरि आज जुन खालको चाहिँ समस्याहरू पार्टीभित्र देखिएको छ हामी यसलाई समाधान गर्छौँ। तपाईँ यहाँहरूको सबैभन्दा शक्तिशाली प्रदेश मानिएको गण्डकी प्रदेशको सरकार त ढल्यो एकाएक हो। संख्यामा हामी चाहिँ नि सबैको गठजोड भइराछ नि, सबै एकातिर भएर नेपालको पोलिटिक्समा तपाईले हेर्नुस् सबै एकातिर भएर नेकपा एमालेसँग लड्नु पर्या छ। नेकपा एमाले साच्चै कमजोर भएको भएदेखि यस्तो हुन्न थियो नि, कसैको दम छैन एक्लै फाइट गर्ने। एकातिर पाँचजना पूर्व प्रधानमन्त्रीहरू तपाईलाई म सुनाउँछु, यो त चाहिँ एउटा चुनिएका प्रतिनिधिहरूको बीचको कुरा मात्रै हो। आज चुनावमा जान किन डराइराछन् पार्टीहरू भन्दा चुनावमा जान पनि डराइराछन् र उनीहरूले गठबन्धनको कुरा गर्दैछन्। यो केपीलाई सकिदैन, नेकपा एमालेलाई सकिदैन, फेरि पनि जनताको बीचमा नेकपा एमाले नै पपुलर छ भन्ने उहाँहरूलाई लागेको छ। चुनावमा जाने डराइरहनु भएको छ, एक्लै त जानै सक्नुहुन्न, ल एक्लै फाइट गरेर आउनुहोस् त। नेकपा एमालेसँग आजको दिनमा पनि नेकपा एमालेले जित्छ, चुनाव पनि जित्छ, स्थिति त्यो हो। चुनाव त सम्भवै छैन भन्नुहुन्छ उहाँहरू? चुनाव सम्भवै छैन। 1.5 वर्षपछि ल आज चाहिँ तपाईँले हामीले कार्तिक 26 र मङ्सिरको 3 चुनाव चाहिँ नि तोकेका छौँ। सरकारले चाहिँ सिफारिस गरेका छ, प्रतिनिधि सभा विघटन भएको छ, प्रतिनिधि सभाको चुनावको तिथिमिति तोकिया छ, चुनाव हुन्छ। यो संविधानको हिसाबले कानुनको हिसाबले यो चाहिँ चुनाव हुन्छ, हाम्रो विश्वास हो। तर एकछिनलाई कल्पना गर्नु चुनाव भएन भने पनि 1.5 वर्षमा त चुनाव हुन्छ। अब 17-18 महिना हामी चुनावमा जाँदैछौँ नि, कि त्यसलाई पनि रोक्छौँ त? हामी चुनावबाट हामी भाग्छौँ त? भट्टराईजी हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि हामी दर्शकबिन हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। हामी आजको सन्दर्भ विशेषमा छौँ र सन्दर्भ विशेषमा रहेर नेकपा एमालेका नेता तथा नेकपा एमालेको राष्ट्रिय सभाको प्रमुख सचेतक खिमलाल भट्टराईसँग समसामयिक राजनीति र एमाले भित्र देखिएका विविध आयामका बारेमा कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हामी प्रसङ्ग जोड्दै थियौँ पार्टीभित्रकै र प्रदेशमा समेत केही गठबन्धनहरूको कारण आज एमाले त्यहाँबाट मुख्यमन्त्री पद छोड्नु परेको छ। यसो हेर्दा लाग्दैन त्यति जनताको मत पायौँ, त्यसरी यहाँसम्म आयौँ, आज आफैभित्र हराउँदा हामी कमजोर भएका छौँ, जनतासँग अब कसरी जाने होला, कसरी मुख देखाउने होला भन्ने लाग्दैन यहाँहरूलाई? त्यस्तो छैन, जनतालाई हामी त्यति धेरै बेकुफ हामी जनतालाई ठान्दैनौँ। जनताले सब कुरा राम्ररी नियालिरहेकै अवस्था छ, जनताले विश्लेषण पनि गरिरहनु भएको छ। जनताले हाम्रा विरुद्धमा अभिमन्युलाई घेराबन्दीमा पारेर मारियो, अभिमन्यु गलत हो त? सबै मिलेर चाहिँ घेराबन्दी गरेर चाहिँ मारियो। आज चाहिँ नेकपा एमालेको विरुद्धमा त्यस्तै घेराबन्दी भइरहेछ। यो सत्य हो, यो साँचो हो, सही हो, तर आज यसलाई घेराबन्दी गरिएको छ। जनताले यो चिज राम्ररी हेरिरहनु भएको छ र बुझि पनि रहनु भएको छ। र नेकपा एमाले त्यस्तो होइन कि त्यति बेलाको चाहिँ अभिमन्यु घेराबन्दी स्वविवेकले भएको छ अथवा कतैबाट परिचालित हो, यसमा पनि आशंकाहरू होइन? परिचालित भनेर म कसैलाई दोष दिन्न, यहाँहरू सबै मिलेर हामीलाई घेराबन्दीमा पार्नु भएको छ नि त। एक्लै सकिन्न, उहाँ डराउनु भयो, डराइरहनु भएको छ, अनि हामीलाई चाहिँ घेराबन्दी पारियो, घेराबन्दीमा पारिराखेको छ। हामीले गर्न नखोजेको हो त अथवा नगरेको हो त? गर्न नखोजेको पनि होइन, नगरेको पनि होइन, हामीले गरिरहेछौँ। धेरै काम भइरहेछ नि देशमा। त्यस कारणले तपाईँका नेताहरू कहिले बुढा नीलकण्ठ पुग्नुहुन्छ, कहिले कोटेश्वरमा अन्य दलका नेताहरूलाई बोलाउनुहुन्छ, पछिल्लो केही दिन यता देखिएको यो दृश्य हो। आफ्नो प्रधानमन्त्रीलाई हटाउनलाई अब बुढा नीलकण्ठ धाउने, मैले अघि नै भनिहालेँ नि, यो प्रवृत्ति गलत छ। छुट्टा छुट्टी मिटिङ गर्दै हिँड्ने, नेकपा एमाले हुँ भन्न पनि नछोड्ने, अनि उहाँहरूको विधि कस्तो, उहाँहरूको नीति कस्तो, उहाँहरूको विधि कस्तो, विधिवादी हुनुभएको छ। तर सबै उहाँहरूका गतिविधि हेर्ने भने गैर विधि अनुसार चलिरहेछ। सम्भवतः भोलि स्थायी कमिटी बैठक बस्दैछ अरे? स्थायी कमिटीको बैठक भोलि छैन, बोलाइएको भन्ने कुरा आयोजना भएको सुनिएको छैन। त्यो छैन। स्थायी कमिटीको बैठक भोलि नै छैन, बैठक बस्छ तर भोलि नभए पनि बैठक आयोजना हुन्छ, बैठक बस्छ, उहाँहरूलाई बोलाउनु छ। र प्रधानमन्त्रीले भनिसक्नु भने हामी जेठ २ मा जाउँ, ठिक छ, केही छैन। अब यो नेकपा एमालेको ७२ हिजको निम्ति चाहिँ जेठ २ मा जाउँ, 2075 साल जेठ २ मूलभूत रूपमा चाहिँ त्यसलाई स्वीकार गरेर अगाडि बढौँ। उहाँले भन्नु भएको छ सबुदै प्रस्तावमा जेठ २ भन्दा पनि उहाँले ३ गते भन्नुभएको छ, त्यहाँ अलि फोकस ३ गतेलाई गरिएको छ। अर्को कुरा म यहीँनिर सोध्न चाहिँ आम जनताको चासोको विषय के थियो भने जेठ २ गते बिहानसम्म तपाईँहरू २०१ सदस्य हुनुहुन्थ्यो जो ९औं महाधिवेशनबाट आउनुभएको थियो, त्यही दिन दिउँसो २४४ पुग्नु भएको थियो। अब फर्क्यो भने २०१ मा फर्किने हो अथवा २४४ मा फर्किने हो, यो चासोको विषय भनिरहेको छ। यसमा चाहिँ होला गणितीय हिसाबले कसैले हेर्नु भएको छ भन्दाखेरि त्यो म त्यसमा अहिले म जान्न, त्यो त्यसरी हेर्न पनि मिल्दैन। तर मलाई के थाहा छ भन्दाखेरि त्यो निर्णयमा कमरेड माधव नेपाल पनि सहमत हुनुहुन्छ, कमरेड झलनाथ खनाल पनि सहमत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा उहाँहरूको विमति रहनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूले त्यसमा विमति जनाउनु पनि हुँदैन र त्यही आधारमा चाहिँ पार्टी एकता पार्टीलाई एकीकृत ढङ्गले नचलाउने भन्ने कुरा गर्नुभयो भनेदेखि त्यो एउटा दुर्भाग्य हुन्छ। उसमा त्यसमा चाहिँ पार्टीकै कार्यकर्ता हो नि उहाँहरू, जसलाई उहाँहरूले थप्नु भएको छ त्यो त उहाँहरू सँगसँगै बसेर तपाईँले त्यति बेलाको सही पनि हेर्न सक्नुहुन्छ। माइनेटमा उहाँहरूले सही गर्ने सहमति छ नि उहाँहरूको, उहाँहरू सँगसँगै बसेर गर्नुभएको स्थायी कमिटीबाट। हामीलाई बरु थाहा थिएन, त्यो एकताको कुरै हामीलाई थाहा थिएन। उहाँहरू नै बसेर निर्णय गर्नुभएको ती सबै कुराहरू, मान्छे थप्ने निर्णय पनि उहाँहरू आफै बसेर गर्नुभएको छ भने त्यति बेला सहमत हुने अहिले असहमत हुने किन? एउटा कार्यकर्तामाथि चाहिँ त्यति धेरै चाहिँ पूर्वाग्रह भन्न मिल्छ? अनि त्यस्तो नेताले यत्रो देश चलाउँछ कल्पना हुन्छ? एउटा कार्यकर्ता त्यही निर्णयमा आधारित भएर १५ वर्ष पार्टीलाई सही ट्र्याकबाट हिँडाएको नेता होइन उहाँ, तपाईँ आरोप लगाइदिनु। आरोप भनेको होइन, हामीले चाहिँ हामीले मानेर त हिँडिया छौँ। पार्टी संगठन बलियो भने माधव कुमार नेपालले नै हो नि, यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्छ? आज पनि उहाँहरूलाई हामीले अपमान गरेको छ र कमरेड झलनाथ खनाललाई, कमरेड माधव नेपाललाई हामीले अपमान गरेको छ र पार्टीबाट हटाएकै त हो नि उहाँहरूले, साधारण सदस्य समेत नरहने गरी। अनि उहाँहरू चाहिँ तपाईँको काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन गइसकेपछि अनि कसरी त्यहाँ पार्टीमा रहनुहुन्छ त उहाँहरू? आफ्नो प्रधानमन्त्री आफ्नो अध्यक्षलाई हटाएर चाहिँ विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हिँडिसकेपछि तपाईँ भन्नुहोस् यो क्लब चल्छ यसरी? एउटा क्लबमा पनि एउटा अनुशासन हुन्छ, विधि हुन्छ भने एउटा क्लबमा त हुन्छ, राजनीतिक दलमा हुँदैन? त्यो अराजकताको पराकाष्ठा हो, त्यसलाई त उहाँहरूले महसुस गर्नुपर्छ। यही हो राजनीति हो, एउटा अराजकताको बाढी ल्याउने कोसिस भइरहेछ। यहाँ जनतामा निराशा छर्ने, भ्रम छर्ने, भ्रम सिर्जना गर्ने, निराशा छर्ने त्यो काम भइरहेछ नि। किन? कारण उहाँहरूले विगतबाट शिक्षा लिनु भएन, उहाँहरू स्वार्थी भन्नुभयो, आफ्ना लागि हेर्नुभयो, उहाँले देश जनता भन्ने चिज हेर्नु भएन, त्यही हो कारण, अरू के हुन्छ? यति नै हो, त्यही नै हो, आफ्नो लागि। अरू के छ? तपाईँ एजेन्डा देखाउनुहोस् न। देश यस्तो अप्ठ्यारो अवस्थामा छ हो, प्रधानमन्त्रीजीले छोडिदिए हुन्न? उहाँहरूले भने जस्तो छोड्नु तयार हुनुहुन्छ नि, विधिमा जाउँ त भनिरहनु भएको छ नि, उहाँले के समारोह? तर ७६को ३बाट ५मा आउँदै गर्दा उहाँले भन्नुभयो होइन मार्ग प्रशस्त गरेँ भनेको मान्छे राष्ट्रपति कार्यालयमा त पुग्नु भएकै हो नि, बहुमत त्यो पुग्नु भएको हो। दलीय व्यवस्थामा दलले समर्थन गरिसकेपछि एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसमा एउटा चाहिँ मैले देशको लागि जनताको लागि केही गर्छु भन्ने एउटा योजना हुन्छ, त्यो एउटा चाहिँ इच्छा शक्ति हुन्छ, उसले यत्तिकै छोड्ने कुरा पनि भएन नि। देश चाहिँ जिम्मा लगाउँदाखेरि पनि ठिक ढङ्गले लगाउनु पर्यो नि, अरूको हातमा सुम्पिँदाखेरि पनि विश्वास हुनु पर्यो कि यो देश ठिक ढङ्गले अगाडि बढ्छ, राजनीति ठिक ढङ्गले अगाडि बढ्छ भने विश्वास पनि चाहियो नि। तर अध्यादेशले मात्रै सरकार चलास, राज्य बाध्यता हो नि। तपाईँ जुनसुकै कानुन हेर्नुहोस्, बाध्यात्मक स्थितिमा बाहेक अरू कुन कानुन आएको छ र? त्यसमा एक हिसाबले भन्नुहुन्छ नि सहमति पनि छ। नागरिकता विधेयकको बारेमा कुन चाहिँ राजनीतिक दल ल बोलोस् त, बोल्नु पर्यो नि, खोलेर बोल्नु पर्यो नि। नागरिकता विधेयक को संविधानमै लेख्नु भएको छ, तपाईहरुले के बोल्नु हो? संविधानमा जे छ हो बहुतै कुरा ल्याइएको छ नि, तर सर्वोच्चले किन बताएन त? उसो भए सर्वोच्चले सबै चीजमा हात हाल्ने कुरा पनि ठिक हो, सर्वोच्चको फैसलालाई मान्ने हो, तर हरेक चीजमा चाहिँ सर्वोच्चले गाइड गर्न मिल्छ, सर्वोच्चले हात हाल्न मिल्छ? तर आज त्यही भइरहेछ। त्यो पनि बेटी असन्तुष्टि हो यहाँहरुको त्यसप्रति होइन? असन्तुष्टि भन्दा त गलत भयो नि, गलतलाई गलत भन्ने हो। आज नागरिकता चाहिँ लाखौं लाख जनता चाहिँ तपाई नागरिकता विहीन भएर बस्नु परेको छ। नेपालको नागरिकता भनेको चाहिँ तपाई एउटा सामान्य चाहिँ टेलिफोनको चाहिँ तपाई मोबाइलको एउटा रिचार्ज कार्ड अथवा मोबाइलको चाहिँ तपाईले चाहिँ कार्ड लिदाखेरि पनि एकताका कांग्रेसलाई आरोप लाग्ने गर्थ्यो तराईमा नागरिकता बाढ्यो भनेर, तपाईहरुले नै भन्ने गर्नुहुन्थ्यो। अहिले पनि फेरि तपाईहरुलाई आरोप खान खोज्नु भा, तपाईहरुले त्यो बेहोर्न खोज्नु भा के विषयमा? नागरिकताको विषय, नागरिकताको विषयमा हामीले तपाईले नागरिकता जसले प्राप्त गरिसकेको छ जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरिसकेका पिता माताको बुवाको आमाको नागरिकता छ भने उहाँहरुको आधारमा नागरिकता दिने हो। त्यो संसारमा जुनसुकै देशमा पनि तपाईं हेर्नु न, कुनै बच्चा चाहिँ कुनै देशमा गएर जन्मियो भनेदेखि ऊ त्यहाँको जन्मसिद्ध नागरिकताको हक राख्छ। संसारमा चाहे तपाईं अमेरिका हेर्नु, युरोप हेर्नु, जुनसुकै देशमा पनि। नेपालमा त हामीले चाहिँ जुन नागरिकता प्राप्त गरेको पिता माताको चाहिँ सन्तानको कुरा हो, यो उसलाई नागरिकता दिने कुरा गरिएको छ र यो संविधानको अक्षर छ। संविधानमा जे व्यवस्था छ त्यही कुरा गरिएको छ। संविधान आलोचना यतिसम्म गरियो कि सीमाभन्दा पारी प्रसव पीडा भएको एकजना महिला सीमावारी आएर बच्चा जन्मायो भने उसले नागरिकता पायो। त्यहाँ मान्छेलाई विश्वास गर्नुपर्छ। मातृभूमि सबैलाई मनपर्छ, मातृभूमि सबैलाई मनपर्छ। हामी चाहिँ चराचुरुङ्गीहरु तपाईको चाहिँ जंगली जनावरहरु त आफ्नो गुण खोजेर फर्किन्छ भने कसैले आफ्नो देश छोडेर कोही मान्छे चाहिँ यहाँ नेपालमा आएर कोही त्यस हिसाबले बस्छ भन्ने कुरा नि। कसैले नियतवश त्यस्तो गर्न खोज्यो भने रोक्ने तमाम उपायहरु हुन्छ कानूनमा। नागरिकता यतिकै चाहिँ स्वाट दिइहाल्दैन, त्यहाँ त प्रक्रिया छ नि। ती सबै प्रक्रियाहरु चाहिँ नागरिकतालाई संवेदनशील ठानेर नै ती प्रक्रियाहरु बनाइएको हुन्छ भने त्यति सजिलो कुरा छैन। र अर्को कुरा फेरि के हो भने मधेसमा बस्ने जतिले हामीले चाहिँ त्यस्तो त्यो अनागरिक सम्झिनु पनि हुँदैन। त्यो गलत प्रवृत्ति हो, गलत सोच हो। आज लाखौं युवाहरु छ आमाको नागरिकता छ, बुवाको नागरिकता छ, बच्चाको नागरिकता छैन। उमेर पुगिसकेको छ, कलेज भर्ना हुनुपर्ने छ, कलेज भर्ना हुन पाउँदैन, रोजगारीका अवसरहरुबाट वञ्चित हुन्छ। भट्टराईजी त्यसो कति ठूलो पीडा होला, त्यो सोच्नु पर्दैन। यो विषय अहिले रोग थाती छ, अब यो विषय धेरै प्रवेश नगरौ। धेरै प्रश्नहरु सोध्नु छ यहाँलाई। हजुर, अब निर्वाचनको मिति त घोषणा भएको छ, अर्कोतर्फ अध्यक्ष ओलीले ६ बुँदे प्रस्ताव पनि गर्नुभयो पार्टी मिलाउँछु आउनुस् भनेर। उहाँहरुको प्रतिउत्तर हेर्ने हो भने पार्टी मिल्ने छाटकाट पनि देखिएको छैन। दुईटा प्रश्न एकैचोटी सोध्न चाहे। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के हुन्छ? र अर्को कुरा, नेकपा एमाले अब सग्लो रहन्छ या रहँदैन? स्पष्ट भनिदिनुस्। तपाईलाई म भन्छु, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्दैन। त्यो संविधान त संविधानका प्रावधानहरुलाई पार गरेर अगाडि बढ्या छ। अघिल्लो पटक अलिकति चाहिँ संविधानका प्रावधानहरुलाई पार गरिएन भन्ने थियो। यद्यपि राजनीतिक रूपमा प्रधानमन्त्रीले चाहिँ यो अर्को सरकार बन्न सक्दैन, म नै बहुमतको प्रधानमन्त्री हो, अर्को सरकार बन्न सक्दैन, अर्को प्रधानमन्त्री हुने स्थिति नै छैन भनेर उहाँले भन्नुभएको थियो। ल त्यसलाई एकैछिन अविश्वास गरेर यो प्रक्रियाबाटै आउनुपर्छ भनियो। अदालतको फैसलालाई स्वीकार गरेर संसद पुनर्स्थापना भयो, गयो। अहिलेको स्थिति त्यस्तो होइन। 146 जना कोरोनाको समयमा लामबद्ध भएर सर्वोच्च अदालत पुगेर औँठा छाप हाने त यहाँले पनि देख्नु। अरू पार्टीका सदस्यहरू गएर लाम लागेर भएन नि। यो त दलीय व्यवस्था हो, यो बहुदलीय व्यवस्था हो, यो दलविहीन चाहिँ निरदलीय व्यवस्था होइन नि। दलीय व्यवस्थामा अरू दलका प्रतिनिधिहरू गएर अनि म हुँ भनेर हुन्छ, त्यसलाई मानिन्छ। गइदिनु भयो त उहाँहरू। त्यो एउटा अराजकता निर्दलीयतातिरको प्रस्थान उहाँहरूले गर्नुभयो, त्यो गलत हो, हुन सक्दैन। हाम्रो संविधानको भावना पनि त्यो होइन। संविधानमा संविधानको धारा 5मा किन चाहिँ तपाईको धारा 2 को उल्लेख गरियो भन्दाखेरि दललाई मान्यता दिएको हो। त्यो संविधानको धारा 76 को उपधारा 5 मा धारा 2 उपधारा 2 लाई किन उल्लेख गरियो? भन्दाखेरि त्यो दललाई स्वीकार गरिएको कुरा हो, दलको समर्थनलाई स्वीकार गरिएको कुरा हो। त्यसकारणले निर्दलीय हिसाबले सोच्न मिल्छ, उहाँहरु निर्दलीय ढंगले हिड्ने कोसिस गर्नुभयो त्यस्तो कुरा हुन सक्दैन। सांसद स्वतन्त्र हुन सक्दैन, सांसद दलको सदस्य हुन्छ। होला कोही स्वतन्त्रै भएर चुनाव लड्या छ भने त्यसलाई मान्न सकिन्छ, तर एउटा दलको चुनाव चिन्हमा लड्ने, एउटा दलको टिकट लिएर लड्ने अनि म चाहिँ स्वतन्त्र हुँ भनेर अराजकता सिर्जना गर्ने कुरालाई संविधानले स्वीकार गरेको छैन। त्यसकारणले त्यो कुरा उहाँहरुको गलत हो। र अब तपाईले सोधेको अर्को कुरा चाहिँ यदि बाइ द वे चाहिँ पुनर्स्थापना भयो भने के हुन्छ भन्दा भइहाल्यो भने एकजना कल्पना गर्नुस् भयो भने नेकपा एमालेकै नेतृत्वमा सरकार अगाडि बढ्छ, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ। कसरी? उहाँकै बहुमत हुन्छ। फेरि पनि जसपाको केही समूह लिएर गएका छौँ, त्यो भएर हामी बोलियो छौँ। जसरी पनि तपाईँ हेर्नुस् कस्तो हुन्छ भन्दाखेरि आज देशले हैन संसदीय गणितमा के असजिलाहरू छन् त्यो सत्य हो। तपाईले संसदभित्रको गणितलाई हेर्नुभयो भने असजिलाहरू छन्, तर आज देशको र जनताको भावना भनेको केपी ओलीको नेतृत्व हो, त्यो छुट्दैन। नेकपा एमालेको नेतृत्व हो र जनताले दिएको अभिमत भनेको नेकपा एमालेलाई हो। तर पछिल्लो समय केही कमजोरी भएको अनुभव गर्नु भएको छ कि छैन? यो प्रश्न मैले सुरुमा पनि सोधेन। मैले कमजोरी सबै राम्रो भएको भएदेखि त धेरै राम्रो ढङ्गले नै अगाडि बढ्थ्यो होला नि। होला केही कमजोरीहरू होलान्, तपाईले रौँ केस्रा गर्न थाल्नुभयो भनेदेखि त कमजोरी हुन्छ, तर मूलभूत विषयमा मैले कमजोरी देख्दिनँ भन्न मात्रै खोजेको हो। यसको डिरेक्सन ठिक छ भन्न मात्रै खोजेको हो। मैले मानिलिउँ कार्तिक अन्तिम हप्ता र मक्सिरको पहिलो हप्ता निर्वाचनको मिति तय भएको छ, सम्भव छ? सम्भव भएरै तोकिएको छ नि। बाध्यता बाध्यता त बाध्यतै हो, रहरको कुरा त हुँदै होइन नि। मैले भने नि अघिकै विषयहरू आउँछ अनि सहभागिताको पनि कुरा आउँछ कि अहिले जुन गठबन्धन छ हामी सहभागी हुँदैनौँ यो निर्वाचनमा भनिरहेछन्। को सहभागी? यो गठबन्धनका दलहरू सहभागी भएनन् भने निर्वाचन कसरी? उही राजाले जनताबाट नाङ्गिन्छन्, तिनीहरू धेरै कमजोर भएर जान्छन्। जसले नेकपा एमालेमा त निर्वाचनमा जाने उसो भए मलाई को आउँदैन निर्वाचनमा? तपाईँ भन्नुहोस् त, काङ्ग्रेस आउँदैन? काङ्ग्रेसले लोकतन्त्रको मूल्यलाई छोड्न तयार छ, लोकतन्त्रको मान्यतालाई छोड्न तयार छ। काङ्ग्रेसले एउटा कमजोरी त गरिसक्यो, यो सच्चाइ हो। जुन दिन निर्वाचन घोषणा भएको थियो त्यही दिन उसले त अफेन्सिभली चुनाव भनेरै जानुपर्थ्यो। राजनीतिक हिसाबले एउटा ठुलो ब्लन्डर त्यहाँ काङ्ग्रेसले गर्यो। तर अब फेरि चाहिँ यदि अदालतले चाहिँ निर्वाचनमा जाने देश भनेर भनिसकेपछि को चाहिँ जाँदैन ल भन्नुहोस् त? एउटा अदालतको फैसला कुरेको न हो। हामी त चुनावमा गइसकेका छौँ, हामी त भनिसक्यौँ चुनावको तयारी गर्ने भनेर। जनताको फैसलालाई स्वीकार गर्ने, जनताको कदमै असंवैधानिक छ भन्ने व्यक्तिहरू चुनावमा कसरी असंवैधानिक? त्यही त। अब एकछिनलाई चाहिँ अदालतलाई छोडिदिउँ यो विषय। अदालतले फैसला गर्ने बित्तिकै काङ्ग्रेस जान्न भन्छ, चुनावमा जान्न भन्छ, माओवादी केन्द्र के भन्छ चुनावमा जान्न भन्छ। कहाँ जाने त? जङ्गल जाने? कहाँ जानुहुन्छ त उहाँहरू? अनि तपाईँकै पार्टीभित्रका साथीहरू कहाँ जाने? चुनावमै जाने त हो। ल्याउनुहुन्छ पार्टीभित्र, सक्नुहुन्छ उहाँहरूलाई? कोसिस छ उहाँहरूलाई। हामी चाहिँ धेरै सम्झाइरहेछौँ। कति ब्याक हट्नुपर्ने हो? केपी ओली त ब्याक हटिसक्नु भएको छ नि। तपाईँहरू जस्तो दोस्रो पुस्ताले मेहनत पनि गरेको हो, एकदमै मेहनत गरिरहेछौँ हामीले। माधव नेपाललाई पनि छनक देखिएन क्या? हामीले जसरी कोसिस गरिरहेछौँ नि त्यही कोसिसको परिणाम हो फेरि पार्टी एकताबद्ध हुन्छ भन्ने। ढुक्क नेकपा एमाले एकताबद्ध हुन्छ कहिलेसम्म? कुर्नुहोस् 2-4 दिन मात्रै। नेकपा एमाले एकताबद्ध हुन्छ। यसबाट कोही यदि त्यो एकता ती मुद्दाहरूलाई छोडेर कोही मान्छे जान्छ भन्दै त्यो व्यक्तिहरू जान्छ। केही सीमित, असाध्यै सीमित आम रूपमा भनिन्छ भने नेकपा एमाले एकताबद्ध हुने क्रम सुरु भइसकेको छ। नेपाल पक्षमा पनि केही गुण छ, त्यही तान्छु भनेर यहाँहरू चाहिँ लाग्नु भएको छ। उसो भए होइन, त्यो तपाईँले चाहिँ त्यसमा विभाजनको कुरा कुनै छैन। हामीले माधव नेपाललाई नै भनिरहेछौँ नि त। तर माधव नेपाल एमाले बन्न सक्छ भनेर त भन्ने कुराहरू त बाहिर आफै गइरहनु भएको छ नि। हामीले भनेको हो र यो, हामीले भनेको होइन नि। हामीले त तपाईँहरू चाहिँ आउनुहोस् महाधिवेशन गरौँ, गएको चैतमा महाधिवेशनको आयोजना भएको थियो। अहिले अर्को अध्यक्ष हुन्थ्यो यो पार्टीमा, अनि अर्को कुरा माओवादी केन्द्रबाट आएका साथीहरुको व्यवस्थापन गर्नुपर्ने छ। उहाँहरु अब कता जाने कसो गर्ने भन्ने कुराहरु पनि यसो देखिन्छ छनकहरु हेर्दा। त्यसमा चिन्ता गर्नु पर्दैन, यो सब व्यवस्थापन हुन्छ हुन्छ हुन्छ, एकदम राम्रो व्यवस्थापन हुन्छ। पार्टीले एकदमै उहाँहरुलाई त्यताबाट आएका कार्यकर्ताहरुमा अलि चासो छ के चिन्ता छ हामी कता जाने भन्ने कुरा नै हो। जो कोही पनि कुनै पनि पार्टीबाट यदि नेकपा एमालेमा आउनुहुन्छ भने उहाँहरु सम्मानित हुनुहुन्छ, जिम्मेवारी पाउनुहुन्छ, त्यो राजनीतिक हैसियतमा उहाँको कुनै चाहिँ कमी आउन दिएन, पार्टीले दिँदैन। यो कुनै एउटा व्यक्तिले भन्ने कुरा भन्दा पनि उहाँहरु स्वयं नेता भइरहनु भएको हुन्छ। यहाँ रामबाबु थापा बादल यो पार्टीको नेता होइन त, यो पार्टीको स्थायी कमिटीको सदस्य हो, नेता हो। तर रामबहादुरले गर्दा बैठकै बस्न नसकेका उदाहरण पनि त छ नि। यहाँ बैठकै किन नबसे होइन माधव पक्षहरू, रामबहादुर थापा बैठकमा सहभागी हुनुभयो भनेर, त्यो मात्रै होइन उहाँहरूले त जेठ 3 भन्यो जेठ 2 भनिरहनु भएको थियो। जेठ 2 त्यसभित्र रामबहादुर थापाको कुरा मात्रै त्यो कुरा होइन, त्यो एउटा एउटा पक्ष होला। तर उहाँहरूलाई अस्वीकार गर्न सक्नुहुन्छ त उहाँले? यो नेकपा एमाले हामी खुम्च्याउँदै लैजाने हो त? यो नेकपा एमाले देशको कम्युनिस्ट आन्दोलनको मूल धार हो र यति बेला कम्युनिस्ट आन्दोलनको मात्रै होइन नेपालको राजनीतिको मूल शक्ति हो, नेतृत्व हो, देशको संस्थापन हो नेपालको। भने यसले चाहिँ सबैको जिम्मा लिनुपर्छ। यो देशको जिम्मा लिने भनेको यो देशको भाषा, संस्कृति, धर्म, राजनीति सबको जिम्मा लिने हो नि। अनि त्यस्तो पार्टीले अनि खुम्चिएर आएको मान्छेलाई पनि जिम्मेवारी नदिने त्यस्तो हुन्छ? हस् भट्टराईज्यू, हाम्रो निर्धारित समय सकियो, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। हस्, धन्यवाद मलाई पनि मौका दिनुभयो। हस्, थ्याङ्क यू। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यसमा पनि विशेष गरी नेकपा एमाले र नेकपा एमाले भित्र देखिएको तिक्तता कहिलेसम्म र केका लागि, यिनै विषयको पेरिफेरी रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता जो राष्ट्रियसभा सदस्य पनि हुनुहुन्छ खिमलाल भट्टराई, उहाँलाई निम्त्याएका थियौँ। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।